दर्शकवृन्दहरु फेरि पनि इपीएस टपिकको अभ्यास कक्षामा स्वागत छ। हाम्रो अभ्यास जारी छ, विशेष गरी हामी चाहिँ बजारमा पाइने हान्सोल पब्लिकेसनको क्वेशन ब्याङ्कदेखि हामीले अभ्यास गरिरहेका छौँ। हाम्रो अभ्यास जारी छ र आज हामी 145 जानेछौँ। 145 हामीले हिजै सिद्धाइसक्यौँ, आज 146 पेज नम्बर 65 पेज नम्बर 65 146 यहाँ एक नम्बरमा छ, इरुल छालमुत हाय छुबाङुल थाङहागो इस्मिदा काम गलत गरेर कम्पनीबाट निकाला गरिरहेको छ। दुई नम्बर, इरुल छाल हेस साङुल फातगो इस्मिदा काम राम्रो गरेर उपहार पाइरहेको छ। तिन नम्बर, वियोगिन थोङरोक जुङुल फोयक जुगो इस्मिदा विदेशी आइडी कार्ड देखाइरहेको छ। चार नम्बर, ख्याङ्छल सय फल्गुमुल छिबुल हागो इस्मिदा प्रहरी चौकीमा जरिमाना तिरिरहेको छ। अब यसमा चाहिँ हामी यहाँ के लेखाएको छ भने यहाँ फल्गुम भनेर लेखाएको छ, फल्गुम भनेको जरिमाना, त्यसैले यसको सही आन्सर चार नम्बर, ख्याङ्छल सय फल्गुमुल छिबुल हागो इस्मिदा प्रहरी चौकीमा जरिमाना तिरिरहेको छ। क्वेसन नम्बर 147 एक नम्बर, इरुल तागुल ते सायुङ हानुन छिस्वल इम्निदा दाँत माझ्ने बेलामा प्रयोग गरिने ब्रस हो। दुई नम्बर, मुर्गनुल छिबुल ते सायुङ हानुन छिप्गे इम्निदा सामान च्याप्ने बेलामा प्रयोग गर्ने चिम्टा हो। तिन नम्बर, फादागुल मुन्जिल तेरुल पेल्सु इत्नुन सोरिम्निदा भुइँमा धुलो भएको बेलामा उठाउन सकिने सोल हो। यो सोल इम्निदा भनेको सोल मानिनु सोल नै सोल इम्निदा। चार नम्बर, तागुल फागो हिगुल तिनुन्दे सायुङ हानुन साप इम्निदा जमिनलाई खनेर माटो मिलाउने बेलामा प्रयोग गर्ने बेल्चा हो। साप भनेको बेल्चा, यहाँ हामी बेल्चाको चित्र देख्न सक्छौँ, त्यसैले यसको सही जवाब चार नम्बर, तागुल फागो हिगुल तुनुन ते सायुङ हानुन साप इम्निदा। क्वेसन नम्बर 148 एकमा, नामरुल फेगना छारुल ते सायुङ हानुन थोप इम्निदा काठलाई छिनाउने अथवा काट्ने बेलामा प्रयोग गर्ने आरा हो। दुई नम्बर, छनसनिना छलसारु छारुल ते सायुङ हानुन निफ इम्निदा बिजुलीको तार अथवा तारलाई छिनाउने अथवा काट्ने बेलामा प्रयोग गरिने कैँची हो, निफा कैँची हो। तिन नम्बर, नामुने मोसुल फागना पेल्ते सायुङ हानुन छाङदोरी इम्निदा काठमा काटी ठोक्ने अथवा निकाल्ने बेलामा प्रयोग गर्ने हम्मर हो। चार नम्बर, बल्टु नथु नासा थुङी मरिरुल सिगना फुल्ते सायुङ हानुन सुफेन इम्निदा बल्टु नट पेचकिला आदिको टाउकोलाई कस्ने अथवा खोल्ने बेलामा प्रयोग गरिने रेन्ची हो। यसको सही जवाब यो चार नम्बर, यो बल्टु नट पेचकिला आदिको टाउकोलाई चाहिँ कस्ने अथवा खोल्ने बेलामा प्रयोग गर्ने चाहिँ करेन्सी हो। क्वेसन नम्बर 149 जाउँ। क्वेसन नम्बर 149 एकमा, फेन्थु छिरुल हाल्ते सायुङ हानुन फेन्थु बुसिम्निदा पेन्टिङ गर्ने बेलामा प्रयोग गरिने पेन्टिङ ब्रस हो। दुई नम्बर, मुल्गनु उन्बाङ हाल्ते सायुङ हानुन सन्सुरे इम्निदा सामान ओसार पोसार गर्ने बेलामा प्रयोग गरिने हाटे थेला हो। तिन नम्बर, मोसुल फागुल्ते सायुङ हानुन माङ्छी इम्निदा काटी ठोक्ने बेलामा प्रयोग गरिने हम्मर हो। चार नम्बर, नफुन खोसे ओल्ला खाल्ते सायुङ हानुन सालारी इम्निदा अग्लो ठाउँमा चढ्ने बेलामा प्रयोग गर्ने चारखुट्टे भर्याङ हो। अब यसको सही जवाब चाहिँ
3 नम्बर मुसुल फागुलते सायुङ हानुन माङ्छी इमिदा काटी ठोक्ने बेलामा प्रयोग गरिने हम्मर हो। क्वेशन नम्बर 150 जाउँ। क्वेशन नम्बर 150 मा 1 मा खोइरुल काकुलते सायुङ हानुन खाल इमिदा फलफूल टास्ने बेलामा प्रयोग गरिने चक्कु हो। 2 नम्बर उम्सिगुल थामुलते सायुङ हानुन खुत इमिदा खाना खाने बेलामा प्रयोग गरिने कचौरा हो। 3 नम्बर जाउँ मुर्गनुल उन्बाङ हालते सायुङ हानुन सन्सुरे इमिदा सामान ओसार पोसार गर्ने बेलामा प्रयोग गरिने हाते ठेला हो। 4 नम्बर मुलगनी मुगेरुल छेल्ते सायुङ हानुन छौल इमिदा सामानको तौल राख्ने बेलामा प्रयोग गरिने तराजु हो। यो चाहिँ हामी यो सन्सुरे हाते ठेला जस्तो देखिन्छ, त्यसैले यसको सही जवाफ 3 नम्बर मुलगनुल उन्बाङ हालते सायुङ हानुन सन्सुरे इमिदा सामान ओसार पोसार गर्ने बेलामा प्रयोग गरिने हाते ठेला हो। त्यसै गरी हामी 151 मा छ। 1 नम्बर मुलगनुल मोकुलसु इत्नुन कुन इमिदा सामानहरू कस्न सकिने डोरी हो। 2 नम्बर इरुल ताकुलसु इत्नुन छिसोल इमिदा दाँत माझ्न सकिने ब्रस हो। 3 नम्बर खिरिरुल छेल्सु इत्नुन छुल्जा इमिदा बाटो नाप्न सकिने टेप हो। 4 नम्बर हरिरुल छोइल्सु इत्नुन पेल्तु इमिदा कम्मर बाँध्न सकिने पेटी हो। यो चाहिँ छुल्जा छ, यो चाहिँ टेप हो, त्यसैले यसको सही जवाब 3 नम्बर खिरिरुल छेल्सु इत्नुन छुल्जा इमिदा बाटो नाप्न सकिने टेप हो। क्वेसन नम्बर 152 क्वेसन नम्बर 152 छ। 1 नम्बर तागुल फाल्ते सायुङ हानुन साप माफ गर्नु होला 1 नम्बर तागुल फाल्ते सायुङ हानुन साप इम्निदा जमिन खन्ने बेलामा प्रयोग गरिने साबेल हो। 2 नम्बर ओसुल खल्ते सायुङ हानुन ओतगरी इम्निदा कपडा झुन्डाउने बेलामा प्रयोग गरिने ह्याङ्गर हो। 3 नम्बर छ मुर्गनुल उन्बाङ हालते सायुङ हानुन सन्सुरे इमिदा सामान ओसार पोसार गर्ने बेलामा प्रयोग गरिने हाते ठेला हो। 4 नम्बर नफुन खोसे उल्ला खालते सायुङ हानुन सादारे इमिदा अग्लो ठाउँमा चढ्ने बेलामा प्रयोग गरिने चार खुट्टे भर्याङ हो। यो चाहिँ भर्याङ जस्तो देखिन्छ, त्यसैले यसको सही जवाब 4 नम्बर नफुन खोसे ओल्ला खालते सायुङ हानुन साधारे इमिदा अग्लो ठाउँमा चढ्न बेलामा प्रयोग गर्ने चार खुट्टे भर्याङ हो सही आन्सर। क्वेसन नम्बर 153 जाउँ। 1 नम्बर मोसुल फागुलसु इत्नुन माङ्छी इमिदा काँटी ठोक्न सकिने हम्मर हो। 2 नम्बर खेसानुल हालसु इत्नुन खेसाङ्गी इमिदा हिसाब गर्न सकिने क्यालकुलेटर हो। 3 नम्बर खुमगुल टुरुल सु इत्नुन सङ्गु इम्निदा पल पार्न सकिने बर्मा हो। 4 नम्बर मुर्गनुई मुगेरुल छेल्सु इत्नुन छौल इम्निदा सामानको टल जोक्न सकिने तराजु हो। यो तराजु जस्तो देखिन्छ, त्यसैले यसको सही जवाब 4 नम्बर। क्वेसन नम्बर 154 जाउँ। 1 नम्बर फुरुल कुल्ते सायुङ हानुन सुहागी इम्निदा आगो निभाउने बेलामा प्रयोग गरिने सुहागी हो। 2 नम्बर छङ्सुरुल हालते सायुङ हानुन फिजारु इम्निदा सरसफाई गर्दा प्रयोग गरिने कुचो हो। 3 नम्बर ओसुल मान्दुलते सायुङ हानुन छेबङ थुरिम निदा कपडा बनाउने बेलामा प्रयोग गर्ने सिलाइ मेसिन हो। 4 नम्बर मुरुल किरुलते सायुङ हानुन छुछन्जा इम्निदा पानी उमाल्ने बेलामा प्रयोग गर्ने किप्ती हो। यहाँ चाहिँ हामी यो आगो निभाउने यो ग्यास जस्तो छ, त्यसैले यसको सही जवाब 1 नम्बर फुरुल कुल्ते सायुङ हानुन सुहागी इम्निदा आगो निभाउने बेलामा प्रयोग गरिने सुहागी हो। क्वेसन नम्बर 155 क्वेसन नम्बर 155 यस्तो दिएको छ चित्र। 1 नम्बरमा छ खे नुई मुलगनुल न थुनुन सामुल हाम्निदा व्यक्तिगत सामान राख्ने बक्स हो। 2 नम्बर इम्सिरो मुलगनुल
마타 포관하는 포관함입니다. 어스타이 루파 사만락니 번달 박수. 띠넘버 토구룰 너하 투는 공구함입니다. 어저라홀라이 락니 툴박수. 짠넘버 칸단한 약과 이료 토구룰 너 투는 구급합니다. 사만니 칼코 오사디하루 어타와 우파사르코 사마기리로 락니 이머전시 박수. 이 सही जवाब सही यो 4 नम्बर यो चाहिँ जुन औषधिहरु हामी प्लस को चिन्ह छ त्यसैले औषधिहरु यो बुझ्न सक्छौ त्यसैले यसको सही जवाब 4 नम्बर हामी क्वेशन नम्बर 156 मा जाउ क्वेशन नम्बर 156 मा छ 1 नम्बर खिरुल फोहो हागी वी हेस खुइमागी रुल हागु इलहामनिदा कानलाई सुरक्षित गर्नको लागि कानमा हाल्ने ठेडी लगाइरहेको छ 2 नम्बर नुनुल फोहो हागी विहेस फुआन ग्यांगुल सुगो इल हामनिदा आँखा सुरक्षित राख्नको लागि सुरक्षित चश्मा प्रयोग गरिरहेको छ 3 नम्बर फारुल फोहो हागी विहेस आञ्जन हारुल सिंगो इल हामनिदा पैताला अथवा खुट्टा बचाउनको लागि सुरक्षित जुत्ता लगाइरहेको छ प्रयोग गरिरहेको छ 4 नम्बर मरिरुल फोहो हागी विहेस आञ्जन मोरुल सुगो इल हामनिदा टाउको जोगाउनको लागि सुरक्षित टोपी लगाइरहेको छ प्रयोग गरिरहेको छ अब यसको सही जवाब चाहिँ के हुन्छ यहाँ मठारी रहेको छ यहाँ चश्मा पनि लगाइरहेको छ टोपी पनि लगाइरहेको छ यसको सही जवाब छ के हुन्छ अब यसको सही जवाब चाहिँ जुन चीजले चाहिँ उले चाहिँ असर पार्छ त्यसलाई चाहिँ यसको हामी सही जवाब बुझ्न सक्छौ है अब जस्तै यसमा त उले ग्राइन्डर गर्दाखेरि त उसको त आँखामा त्यो धुलोहरू पस्न सक्छ हैन त्यसैले उले चाहिँ ग्राइन्डर गर्दाखेरि चाहिँ आँखा सुरक्षित राख्नको लागि चाहिँ उले चाहिँ सुरक्षा चश्मा चाहिँ प्रयोग गरिएको हामी बुझ्न सक्छौ त्यसैले यसको सही जवाब 2 नम्बर नुनुल फोहो हागी विहेस पोआन ग्याङुल सुगो इलहामनिदा आँखा सुरक्षित राख्नको लागि सुरक्षित चश्मा प्रयोग गरिरहेको छ क्वेशन नम्बर 157 मा छ 1 नम्बर नफुन गोत एस इलहालते ममुल छिख्या छुनुन आञ्जन्दे इम्निदा अक्लो ठाउँमा काम गर्ने बेलामा शरीरलाई सुरक्षित गर्ने सेफ्टी बेल्ट हो 2 नम्बर तुगाउन यरिना फुल्गिलो बुथ ममुल फोहागी उहेस इप्नुन फाङ्गेलबोक इम्निदा तातो वस्तु अथवा आगोबाट शरीरलाई सुरक्षा गर्नको निम्ति लगाउने फायर प्रुफ ड्रेस हो 3 नम्बर थोक्कासु थङ युथोक मुल्छिरी नुन गोत एस इलहालते सुनुन फाङ्दोक मास्क इम्निदा विषाक्त ग्यास तथा विषादी पदार्थ भएको ठाउँमा प्रयोग गरिने ग्यास मास्क हो 4 नम्बर मन्जिना फुन्जिनी मानुन गोत एस इलहालते फोहो हागी विहान फाङ्जिन मासुक इम्निदा धुलो धेरै भएको ठाउँमा काम गर्ने प्रयोग बेलामा बचाउनको लागि साधारण धुलो मास्क हो यसको यो चित्र चाहिँ विषाक्त यो ग्यास पदार्थ काम गर्ने बेला प्रयोग गर्ने मास्क हो त्यसैले यसको सही जवाब 3 नम्बर क्वेसन नम्बर 158 क्वेसन नम्बर 158 छ खिरुल फोहो हागी विहेस खुमागेरुल हागो इलहामनिदा कानलाई सुरक्षित राख्ने राख्नको लागि कानमा हाल्ने ठेडी चाहिँ प्रयोग गरिरहेछ 2 नम्बर छ नुनुल फोहो हागी विहेस फोआन ग्याङुल सुगो इलहामनिदा आँखा बचाउनको निम्ति सेफ्टी चस्मा प्रयोग गरिरहेको छ 3 नम्बर छ फारुल फोहो हागी विहेस आञ्जन हारुल सिङ्गो इलहामनिदा खुट्टालाई बचाउनको निम्ति सेफ्टी जुत्ता लगाइरहेको छ 4 नम्बर मरिरुल फोहो हागी विहेस आञ्जन मोरुल सुगो इलहामनिदा टाउको जोगाउनको लागि सेफ्टी टोपी लगाइरहेको छ अब यसमा चाहिँ
अब मैले भन् माथि हामीले माथि भनिसक्यौँ जुन उसले काम गर्छ जुन कुरामा चाहिँ उसले असर पर्छ त्यहीलाई चाहिँ हामी सही जवाब यहाँ टोपी पनि लगाएको छ सबै कुरा लगाएर छ यसमा चाहिँ आवाज ठुलो आएर चाहिँ कानमा ठेडी हालिरहेको हामी बुझ्न सक्छौँ त्यसैले यसको सही जवाब एक नम्बर खुइरुल फोहो हागी वेहे स खुइम्यागेरुल हागो लहामनिदा कानलाई सुरक्षित राख्नको लागि कानमा हाल्ने ठेडी प्रयोग गरिरहेको छ। क्वेसन नम्बर 159 जाउँ। क्वेसन नम्बर 159 एक नम्बर उम्सिक मुरुल फोगन हामिदा खानेकुरा भण्डार गर्छ। दुई नम्बर ठुक्सङ उहाक मुलजिरुल फोगन हामिदा विषाक्त रासायनिक पदार्थहरू भण्डार गर्छ। तिन नम्बर थायङ हान छागप ठगुरुल फोगन हामिदा विभिन्न काम गर्ने औजारहरू भण्डार गर्छ। चार नम्बर उङ्गुप छछि याकफोङ्गुआ ठोगोरुल फोगवान हामिदा इमर्जेन्सीको बेलामा आवश्यक पर्ने औषधिहरू भण्डार गर्छ। यहाँ प्लसको चिन्ह छ त्यसैले यसको सही जवाब चार नम्बर उङ्गुप छछि याकफोङ्गुआ ठोगोरुल फोगवान हामिदा इमर्जेन्सीको बेलामा आवश्यक पर्ने औषधिहरू भण्डार गर्छ। 160 एक नम्बर खोचुरुल ताम्निदा खोचुरुल ताम्निदा खोर्सानी टिप्छ। दुई नम्बर खोचुरुल सिमसुम्निदा खोर्सानी रोप्छ। तिन नम्बर खोचुए मुरुल छोम्निदा खोर्सानीमा पानी हाल्छ। चार नम्बर खोचुए नोङ्यागुल छिम्निदा खोर्सानीमा कृषि औषधि छर्छ। यसको सही जवाब यहाँ खोर्सानी टिपिरहेको छ त्यसैले यसको सही जवाब एक नम्बर खोचुरुल ताम्निम्दा। अब हामी क्वेसन नम्बर 161 जाउँ। क्वेसन नम्बर 161 छौँ एक नम्बरमा छ फाजिना सचुरुल थारिल्ते साङ हानुन खिगु इम्निदा पेन र सर्टलाई आइरन गर्ने बेलामा प्रयोग गरिने औजार हो। दुई नम्बर मन्जिरुल तर नेल्ते सुनुन खिगु इम्निदा धुलोलाई झार्ने बेलामा बढाने औजार हो। तिन नम्बर सिल्ने खोङ्गिरुल फाकाथुई खोङ्गिरो फाकुनुन खिगु इम्निदा कोठाभित्रको हावालाई बाहिरको हावासँग परिवर्तन गर्ने औजार हो। चार नम्बर मरिरुल मारिल तेनुन सुनुन खिगु इम्निदा कपाल सुकाउने बेलामा प्रयोग गर्ने औजार हो। यसको सही जवाब यो माथि पङ्खा देखिन्छ त्यसैले तिन नम्बरको सही आन्सर। क्वेसन नम्बर 162 जाउँ। एक नम्बर कम्प्युटर खोसिल एस खोगुल फात्सुमिदा कम्प्युटर कक्षामा तालिम लिइरहेको छ। दुई नम्बर विगुगिन छिनवान ठिगुवान ए फाङहुन हामिदा विदेशी सहायता कक्षामा भ्रमण गर्छ। तिन नम्बर थोङयक सबिसुरुल इयोङ हामिदा दुभाषे सेवा प्रयोग गर्छ। चार नम्बर युएसिलेस सुन्निदा आराम गर्ने कोठामा आराम गर्छ। यसको सही जवाब एक नम्बर यो कम्प्युटर देखाएको छ कम्प्युटर क्लासमा त्यसैले यसको सही जवाब एक नम्बर कम्प्युटर खोसिल एस खोयुगुल फासुमिदा कम्प्युटर कक्षामा तालिम दिइरहेको छ। क्वेसन नम्बर 163 क्वेसन नम्बर 163 छ एक नम्बर फेदारी नास भजाङ सिरुल छात्सुनिदा पेट गडबड भएर टोयलेट खोज्छ। दुई नम्बर फेगा आफस फेङ्वानुल छात्सुनिदा पेट दुखेर अस्पताल खोज्छ। तिन नम्बर वागा नास तुई अ थानिम्निदा रिसाएर दौडिन्छ। चार नम्बर खाम्गी ए खल्यस खिसिमुल हामिदा रुघा लागेर खोक्छ। यसको सही जवाब यो टोयलेट खोजिरहेछ त्यसैले एक नम्बर फेदारी नास हजाङ सिरुल छासुम्निदा पेट गडबड भएर टोयलेट खोज्छ। क्वेसन नम्बर 164 एक नम्बर फोमोनिमी खुगुल टुसुम्निदा बुबा आमाले रस झोल खानुहुन्छ। दुई नम्बर फुबुनिमी आइरुल आन्सुमिदा
बुबा आमाले बच्चालाई च्याप्छ। 3 नम्बर बुबुनिमी नोरेरुल हासिमिदा, बुबा आमाले गीत गाउँछ। 4 नम्बर बुबुनिमी सनमुरुल फासुमिदा, बुबा आमाले उपहार प्राप्त गर्छ। यसको सही जवाब के गर्छ? बुबा आमाले उपहार प्राप्त गरिरहेछ, त्यसैले यसको सही जवाब 4 नम्बर बुबुनिमी सनमुरुल फासुमिदा, बुबा आमाले उपहार प्राप्त गर्छ। यस अब क्वेशन नम्बर 165, एक नम्बरमा छ, सल्नारे सेबेरुल हारेगो हामनिदा, नयाँ वर्षमा ढोग गर्ने विचार गरेको छ। 2 नम्बर छाङ्गे सिख छुनबिरुल हागो इसमिदा, अन्त्येष्टि गर्ने ठाउँ चाहिँ तयार गरिरहेको छ। 3 नम्बर छुसगे छारेरुल छिनेमनिदा, छुसकमा श्राद्धे गर्छ। 4 नम्बर म्याङ्छरे उम्सिगुल छुनबी हागो इसमिदा, चाड पर्वको खाना तयारी गरिरहेको छ। यसको सही जवाब चाहिँ यो छुसकमा चाहिँ यस्तो गर्छ, जुन श्राद्ध गरिरहेछ। यसको सही जवाब 3 नम्बर छुसगे छारेरुल छिनेमनिदा, छुसकमा श्राद्ध गर्छ। अब हामी क्वेशन नम्बर 166 जाउँ। 166 सर, एक नम्बर छारेरुल छाजिहागो इसमिदा, ठाउँ ओगटिरहेको छ। 2 नम्बर छारेरुल फिरेहागो इसमिदा, ठाउँ छोडिरहेको छ। 3 नम्बर नोइनुल छिङछान हागो इसमिदा, वृद्ध वृद्धलाई प्रशंसा गरिरहेको छ। 4 नम्बर हाम्बुरो थेहागो इसमिदा, जथाभावी गरिरहेको छ। यसको सही जवाब चाहिँ हामी यो चाहिँ यहाँ ठाउँ छोडिरहेको जस्तो देखिन्छ, त्यसैले यसको सही आउँछ 2 नम्बर छारेरुल फिरेहागो इसमिदा, ठाउँ छोडिरहेको छ। अब क्वेशन नम्बर 167 जाउँ। एक नम्बर सुई छिरुल कुको इसमिदा, सुइसलाई निभाइरहेको छ। 2 नम्बर सुई छिरुल ख्यगो इसमिदा, सुइसलाई अन गरिरहेको छ। 3 नम्बर फ्लखुरुल कोदगो इसमिदा, प्लग घुसारिरहेको छ। 4 नम्बर फ्लगोरुल पोपगो इसमिदा, प्लग निकालिरहेको छ। यसको सही जवाफ भनेको निकालेको एरो छ, चिन्ह छ, त्यसैले यसको सही जवाफ 4 नम्बर फ्लगोरुल पोपगो इसमिदा। अब हामी यो चित्रको लास्ट नम्बरमा छ, 168 एक नम्बर मजुङुल सिमगो इसमिदा, बिरुवा रोपिरहेको छ। 2 नम्बर नोयाङुल छिगो इसमिदा, कृषि औषधि छरिरहेको छ। 3 नम्बर सियासुल पुरिगो इसमिदा, बिउ छरिरहेको छ। 4 नम्बर छापसुरुल पोपगो इसमिदा, झारपात उखारिरहेको छ। यसको जवाब चाहिँ रोपिरहेको देख्न सक्छौँ, त्यसैले यसको सही जवाब मजोमुल सिमगो इसमिदा, बिरुवा रोपिरहेको छ। आजलाई हामी सिद्धायौँ यो चित्र। अब हामी अर्को भिडियोमा फिन खाने खाली ठाउँ भन्ने चाहिँ अभ्यास गर्नेछौँ है। ओके, थ्याङ्क यू भेरी मच।